नमस्कार सम्पूर्णमा यति बेला तपाईँ सिम्पानी न्युज डट कम हेर्दै हुनुहुन्छ साथमा उपस्थित भएको छु सदा झैँ म अमित भट्ट आज हामीसँग यति बेला बन्दी सहायता नेपालकै अध्यक्ष इन्दिरा मगरजी हुनुहुन्छ आउनुहोस् मलाई स्वागत गर्नु स्वागत छ सर्वप्रथम यो बन्दी सहायता नेपालको बारेमा भनिदिनुहोस् न बन्दी सहायता नेपाल चाहिँ अब हामीले 2000 खोलेको हो तर अब यसको हिस्ट्री चाहिँ म भनौँ न 1990 जोडिएको छ मैले चाहिँ सुरुमा अब स्टुडेन्ट लाइफबाट म चाहिँ काठमाडौँ आउँदाखेरि पारिजातसँग भेट्यो भेट भयो उहाँ दिदीसँगै मैले चाहिँ मानव अधिकार सङ्गठनको थ्रुबाट काम गरेँ अनि फेरि हामीले पामसँगै खोलेँ म पनि फाउन्डर मेम्बर हो पामको पनि अनि मैले आफ्टर 10 चाहिँ मैले अहिले आफूलाई एक्सपिरियन्स भएपछि मैले अब जस्तो 10 एक्सपिरियन्सले चाहिँ मलाई के देखायो होइन अब जस्तो मैले नै भने जस्तो त हुँदैन नि त्यसपछि पे नेपाललाई चाहिँ मैले एउटा प्रिजम रिफर्म चाहिँ एउटा बच्चाहरूलाई चाहिँ प्रोटेक्ट गरेर अनि उनीहरूलाई अपर्च्युनिटी दिएर फ्यामिलीलाई पनि अपर्च्युनिटी दिएर अनि उनीहरूलाई चाहिँ स्पेसल केयरहरू दिएर प्रिजेन्टको बच्चाहरूलाई चाहिँ कसरी साइकोलोजिकल प्रब्लम हुन्छ भन्ने कुराहरूलाई चाहिँ मैले ध्यानमा राखेर चाहिँ काम गरिरहेको छौँ हामीले पे नेपालले अहिले चाहिँ अब 17 चिल्ड्रन हुन्थ्यो 2 हाम्रो ट्रान्जिट चाहिँ क्लोज गऱ्यौँ 2 ठाउँ त फिक्कल र यता हामीले फार्ममा चाहिँ अनि अरू 15 छ र 15 चाहिँ हामीले गर्ल्सको सेपरेट बोइजको सेपरेट छ अब डे टाइममा चाहिँ उनीहरू को एजुकेसन हुने र बेलुका चाहिँ सेपरेट सेपरेट अनि त्यस्तै गरेर हामीले एज वाइज बच्चाहरूलाई छुट्याएको छौँ अब कति बच्चाहरूमा चाहिँ कसो अनि सानो सानो इन्फान्ट बच्चाहरूको लागि चाहिँ हामीले यसलाई चाहिँ आफैसँग म राख्छु जस्तो अब 8 महिनाको 2 महिनाको पनि बच्चाहरू आएको छ त्यसरी हामीले रेज गरिरहेछौँ त्यही बच्चाहरू ठुलो भयो अब कतिजना बच्चाहरूको चाहिँ आमा बाउहरू जस्तो फर्केर पनि नआउने हुन्छ त्यस्तो अवस्थामा पनि हामीलाई एकदमै डिफिकल्टिजहरू छ र अनि प्रिजन रिफर्मले चाहिँ चिल्ड्रन होम मात्रै नगरेर हामीले जेलको मानव अधिकार सम्बन्धी बेसिक ह्युमन राइट सम्बन्धी पनि आवाजहरू उठाउने र डाइरेक्टली हामीले काम गरेर उहाँहरूलाई अब विभिन्न फेस्टिभलहरूमा स्पेसली वुमेनहरूलाई हामीले सेलिब्रेसन गरिदिने अनि त्यसले गर्दा पनि त्यो रिचुअलले पनि उसलाई चाहिँ बन्दीहरूलाई चाहिँ हामी आइसोलेटमा छैनौँ हामीलाई कसैले माया गर्छ भन्ने एक किसिमको फिलिङ दिने एउटा आशा दिने त्यसरी चाहिँ पे नेपालले हामीले नेपालभरि नै काम गरिरहेछौँ र बच्चा पनि हामीले नेपालभरिकै रेस्क्यु गर्छौँ अहिले हामीसँग 80 200 थियो र हामीसँग अहिले रिइन्टिग्रेसन भयो र अहिले हामीसँग 187 बच्चाहरू छ र हामीले चाहिँ परिवारमा राखेर 300 एजुकेसन सपोर्ट गरिरहेछौँ र त्यसमा पनि अब हामीले अब कोही डोनरलाई के मनपर्छ कोहीलाई के मनपर्छ र त्यसलाई पनि हामीले टार्गेट गरेर जस्तो गर्ल्स एजुकेसन जी प्रोग्राम पनि सुरुदेखि नै चलाएको र स्पेसली चाहिँ गर्ल्सहरूलाई चाहिँ जस्तो स्कुल नपठाउने जस्तो बाउ जेलमा गयो भने अथवा कसैमा चाहिँ सिङ्गल मदरहरूले पनि पढाउन नसकेर आफू क्राइममा इन्भल्भ हुनुपर्ने बाध्यता त्यसले गर्दा हामीले अनि गर्ल्सहरूले पनि एजुकेसन नभएकै कारणले गर्दा बेचिने अथवा अपराधमा इन्भल्भ हुने त्यो हुने गर्दाखेरि हामीले त्यसलाई कसरी प्रिभेन्ट गर्ने त भन्ने हिसाबले चाहिँ हामीले गर्ल्स इम्पावर थ्रु एजुकेसन भनेर नेपालभरि नै प्रोग्राम चलाइरहेछौँ र त्यसमा चाहिँ स्पेसली गर्ललाई टार्गेट गर्छौँ र परिवारमै राखेर उहाँहरूलाई हामी पढाउँछौँ साइकल प्रोभाइड गरिरहेछौँ साइकलमा आफै म पनि माउन्टेन बाइकर भएको हुनाले साइकलमा पनि हामीले उत्तिकै गर्ल्सलाई अरू बच्चाहरूलाई पनि चिल्ड्रन होमकोलाई पनि इम्पावर गरिरहेछ र हाम्रो कतिजना बच्चाहरू अहिले साइकल लाइनबाटै पनि उनीहरू नेसनल गेमहरू जितेको छ र स्पोर्ट्समा त्यतिकै हामीले लगाइरहेछौँ बच्चाहरूलाई जस्तो अब अहिले जेनी भन्ने हाम्रो अन्डर 19 अस्ति 40 नेसनलमै नेसनबाटै छानियो 40 र नेसनल गेममै र उसले अहिले हिजोस्ति पनि काठमाडौँ क्लबबाट उनीहरूले खेलेर 1,00,000 जित्यो उनीहरूको टिमले भनेपछि अब कोही खेलाडी छन् अब एउटा मिस ग्रान्ड नेपाली जस्तै भयो इनिसु हामीले चाहिँ उनीहरूले चाहेको कुराहरू प्लेटफर्म दिने अपर्च्युनिटी दिने भन्ने हामी सोचाइराख्छौँ र अहिले कोही ब्रिटिस आर्मी छ कोही दुबईतिर काम गरिरहेछ जस हामीले चाहिँ सानैदेखि उनीहरूलाई कसरी लाइफ स्किल दिने र अनि उनीहरूलाई चाहिँ रिइन्टिग्रेसन सोसल रिइन्टिग्रेसन गर्ने अथवा भोलि बाबामा छुटेर आयो भने पनि बाबालाई पनि उनीहरू पाल्न चाहिँ योग्य होस् भन्ने किसिमको एउटा गुड सिटिजन चाहिँ क्रिएट गर्न हामी लागिरहेछौँ अब ठुल्ठुलो धेरै सपना गरेर हामी त्यस्तो गर्ने पनि गर्दैनौँ हामी अब अरू ह्युमन राइटको जस्तै गरेर हामी आन्दोलन गर्ने सडकमा पनि गर्दैनौँ हाम्रो आन्दोलन भनेको एउटा गुड सिटिजन कसरी क्रिएट गर्ने एभ्री सेकेन्ड कसरी एउटा बच्चालाई हामीले रेज गर्ने र त्यो नै हो पिए नेपालले गर्ने चाहिँ अनि अहिले हामीले प्रोपर्टी रिडक्सनमा पनि काम गरिरहेछौँ जस्तो अब कोभिडको बेलामा मैले 18 भनौँ न हामीले कन्टिन्यू खाना पकाएर यी लोकल नेपालीहरूले नै सँग चाहिँ हामीले फन्ड रेज गरेर हामीले खाना खुवाउने काम गऱ्यौँ कति वर्षदेखि हुनुहुन्छ यो क्षेत्रमा म त 35 भयो यो क्षेत्रमा काम गरेर 18 उमेरदेखि अहिले म 50 नागिसकेँ
तपाईको रुचि चाहिँ कसरी जाग्यो यस क्षेत्रमा त्यही त म पारिजात हो मेरो इन्स्पिरेशन कस्तो भने पहिला चाहिँ मैले अब जस्तो आफैले सानो देखि न पढ्न नपाएको अब सिन्काले आफैले कोरेर मैले चाहिँ आफूलाई एडुकेट गरे अनि पछि 5 क्लास डाइरेक्ट 5 मा गरेपछि म क्लास टप गरे त्यसपछि मेरो एउटा ढोका खुल्यो भने अहिले पढ्दो रहेछ ल दिम न त भनेर एउटा स्वीकृति भयो भनौं न अनि त्यसरी मैले पढिसकेपछि 10 क्लास पढेपछि अब गाउँमा फेरि पढ्नलाई जानलाई गाह्रो एउटा टीनेज गर्ललाई हैन अनि मैले चाहिँ एउटा बैरियर सोशल बैरियरहरु चाहिँ बाउन्डरीहरु काटेर नै म नेपाल काठमाडौँमा आए र काठमाडौँमा त पारिजातसँग भेट भयो र उहाँसँग चाहिँ उहाँसँग मेरो वार्तालाप भएपछि उहाँले तपाई जस्तो मान्छे त मसँग काम गर्नुपर्छ भनेपछि अनि म चाहिँ पोलिटिकल लाइनमा चाहिँ जान्न दिदी भनेर अनेस्टली मैले राखे अनि मैले चाहिँ अब बन्दीको ह्युमन राइट बेसिक ह्युमन राइट सम्बन्धी त्यतिखेर पोलिटिकल प्रिजनलाई पनि हामीले हेल्प गर्यौं अब त्यतिखेर हरिहर बिरै पनि जेलमा हुनुहुन्थ्यो त्यतिखेर मैले उहाँलाई पारिजातले खादा पुर्याउन पठाउनु भएको थियो अहिले सत्य पहाडी मन्त्रीज्यूहरू हुनुभयो उहाँहरू सबै जेलभित्रै हुनुहुन्थ्यो मैले उहाँहरूलाई हेरेको छु धर्मशिलाको त बच्चालाई पनि हेरिदिएको कस्तो कस्तो बच्चाहरू चाहिँ यहाँ जोडिन आउँछन् जोडिन आउने भनेको प्रिजनलाई नै भनेर हो तर बीचमा चाहिँ अब इन्फेन्टिसाइड केसका बच्चाहरू पनि आउँछन् अब सानो एजमा चाहिँ अब आमाले चाहिँ अब पेट बक प्रिंग कोही बेला चाहिँ रेप नै भइरहेको हुन्छ कोही बेला चाहिँ प्रेग्नेन्ट अब बॉयफ्रेन्डले प्रेग्नेन्ट गर्दिने अथवा हाडछाला नाता भन्छ नि त्यस्तो केसहरूमा कम्प्लिकेटेडमा मा चाहिँ हामीले चाहिँ यदि आमा पनि बच्चै छ भने त्यसलाई त्यस्तो बच्चालाई पनि प्रोटेक्सन गरेका छौँ कुन कुन जिल्लाको बच्चाले जोडिएको अवस्था छ नेपालभरिकै छ बच्चाहरू त नेपालभरि धेरै जस्तो अब यो सिन्धुपाल्चोकको छ हजुर तामाङहरू पनि छ धेरै जस्तो भनौँ न अब त्यहाँ चाहिँ मर्डर केसहरूमा जस्तो आफ्नै दाजुभाइसँग लडाइँ गरेर जहाँ रक्सी खाएर मा एक्सिडेन्ट भएर मर्डर केसमा परेको केसहरू छ भने कसैले आफ्नै श्रीमती मारेर अनि यो 8 महिनाको अघि देख्नुभयो होला 8 महिनाको बच्चा आफ्नै श्रीमतीलाई चाहिँ उसले बुवाले मारेपछि एउटा छोरी 3 वर्षको एउटा छोरा चाहिँ 8 महिनादेखि हामीले ल्याएर हुर्काइरहेका छौँ अहिले 14 महिनाको भयो तपाईँले यति धेरै मिहिनेत गरिरहनु भएको छ विगत लामो समयदेखि तपाईँ यस क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ राज्यले चाहिँ तपाईँलाई नहेरेको हो कि जस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ होइन यस्तो हो कि अब हामीले त राज्यले हेर्छ भन्ने आशा त होइन तर हामी जहिले कोलाबरेसन गरेरै काम गर्छौँ जेलको जेल डिपार्टमेन्टसँग प्रहरीसँग जेलरसँग हामीले गर्छ र उहाँहरूले चाहिँ सहकार्य चाहिँ कस्तो भने अब एन्ट्रीमा र रेस्क्यु गर्नेमा त सहकार्य नै गर्नुभएको छ र अब कस्तो भने फाइनेन्सियल बजेट पनि छ नि त त्यो सब्जेक्टमा होइन त्यसमा चाहिँ हामीलाई कोअपरेट गर्नुभएको छैन र अनि मैले भन्नै पर्छ त प्रदेश सरकारले हाम्रो नगरपालिका भनौँ जहाँ म जन्मेँ हाम्रो गाउँको छोरीले यत्रो काम गरेको छ भनेर जुन मैले खोलेको स्कुललाई चाहिँ अहिले सरकारीकरण गरिदिनु भयो हजुर अनि त्यसले गर्दा सरकारबाटै दरबन्दीहरू आएछ अनि हेरेन भन्न मिल्दैन अब यसपालि उहाँहरूले नै भवन बनाइदिँदै हुनुहुन्छ 1 करोडको पहिला चाहिँ त्यो भवन मैले बनाएँ मैले नै जग्गा दिएँ मेरो दाई बुवाले दिनुभएको जग्गा मलाई दिने भनेपछि अनि ठुलो दाईले जग्गा दाईले मलाई दिनुभयो त्यसपछि अनि मैले चाहिँ त्यो चाहिँ स्कुललाई दिएँ अहिले स्कुल 5 क्लाससम्म त्यहाँ चलिरहेछ र गभर्मेन्टले पनि अहिले भवन बनाइदिँदैछ र प्रदेश सरकारले 2-3 वर्ष भयो 4-4 लाख 3 लाख यस्तै गरेर पहिला 3 लाख त्यसपछि 4 लाख त्यस्तै गरेर दिइरहेछ नगरपालिकाले त्यो मेरो जिल्लामा चाहिँ त्यहाँ पनि छ 4 चिल्ड्रेन होम छ डे केयर सेन्टर छ र झापामा छ अहिले हाम्रो वास्तवमा फिक्स प्रोपर्टिज भनेको धेरै नै छ जस्तो 2 बिघा जग्गा छ एक ठाउँमा पिए नेपालको र त्यसमा चाहिँ हामीले 10 बच्चाको चाहिँ उराएछौँ र बच्चालाई चाहिँ हामीले एकदमै त्यहीँको चामल उत्पादन गरेर खुवाउँछौँ एउटा गाउँलेहरूलाई पनि तपाईँहरूले चाहिँ किन जग्गा बेच्ने हामीले त 10 बच्चा यही जग्गाबाट चाहिँ एउटा डोनर बिना नै हामीले खुवाउन सक्छौँ भन्ने हिसाबले एउटा उदाहरण पनि हामीले दिइरहेछौँ गाउँलेहरू पनि आएर सहयोग गर्नुहुन्छ त्यस्तै गरेर बुट्टाबारी निरे चाहिँ हाम्रो त्यहाँ पनि छ त्यहाँ 2.5 कट्ठा जग्गा छ र त्यसमा पनि हामीले भवन बनाएको छौँ र अर्को मैले दिएको जग्गामा पनि 2 भवन छ एउटा गङ्गा आमा चिल्ड्रेन होम एउटा मनमाया चिल्ड्रेन होम मेरो आमाको नाममा र गङ्गा आमा चाहिँ गङ्गा जोशी उहाँ मेरो टिचर हो मलाई छोरी बनाउनु भएको र उहाँलाई पनि मैले आमाको सम्मान दिएको छु यो बन्दी सायद नेपालको चाहिँ व्यवस्थापनको लागि चाहिँ आर्थिक व्यवस्थापन पनि गर्नुपर्ने अवस्था त्यो चाहिँ यस्तो छ प्रोजेक्ट वाइज पनि हुन्छ कोही चाहिँ अब डाइरेक्ट डोनरहरू छ डाइरेक्ट डोनरले चाहिँ हाम्रो सेपरेट एकाउन्ट हुन्छ सेपरेट चिल्ड्रेन होम हुन्छ जस्तो हाम्रो 4 हुन्छ यो बुढा निनकट साइडमा त्यो चाहिँ डाइरेक्ट डोनर हो स्पेनिसहरूको 3 छ 2 गर्ल्स होम छ एउटा बोइज होम छ त्यस्तै गरेर अमेरिकाको हाम्रै नेपाली छोरी चाहिँ अमेरिका एडप्ट भएर गएर अरुणा गुरुङ भन्ने उहाँले चाहिँ एउटा होमलाई चाहिँ कुमारी होमलाई सपोर्ट गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूले पठाएको सबै प्रोजेक्ट चाहिँ त्यहीँ डाइरेक्टली जान्छ हाम्रो
त्यहाँ एडमिनको 7% छाडेर अरू सबै जान्छ. एडमिन भन्नाले त्यो फिक्स प्राइस एउटा फिक्स मेन्डेटरी बजेट पनि छ वेलफेयर काउन्सिलको 5% र 2% चाहिँ हामीले चाहिँ एडमिनमा राखेको छौँ. अरू जम्मै डाइरेक्ट त्यहाँ जान्छ र अनि अरू होम चाहिँ हामीले डाइरेक्ट डोनरहरूमा फन्ड रेज गरेर जस्तो लक्सम्बर्ग भन्ने हाम्रो स्काउट छ लक्सम्बर्गमा उहाँहरूले चाहिँ गभर्मेन्टमा सोसियल वेलफेयरकै गभर्मेन्टबाट पाएको फन्डले हामीलाई फन्डिङ गर्नुभएको छ. तर केही क्षेत्रमा केही चाहिँ स्टाफलाई केही चाहिँ जस्तो फुडको लागि भनेर गर्नुभएको छ एजुकेसन फुडको लागि भनेर. अनि त्यस्तै गरी हाम्रो अमन्दा हुनुहुन्छ त्यो चाहिँ ओभरअल बजेट आउने हो त्यो चाहिँ अमन्दा भन्नेले पनि स्पोन्सर गर्नुहुन्छ. त्यस्तै गरी इन्डिभिजुअल डोनरहरू छ हाम्रो कोही अब चङलिम भन्ने हुनुहुन्छ मेरियन पोस्ट अब विभिन्न साथीहरू छ सुभाषियन अब इन्डिभिजुअल रेगुलर उनीहरूले अलिअलि पठाइदिने त्यस्तै नेपाल चिल्ड्रन ट्रस्ट र अनि नेपालीहरू पनि हुनुहुन्छ. यो तपाईँ महिला हुनुहुन्छ एउटा महिलाको चाहिँ समाज क्षेत्रमा चाहिँ जुन समाजसेवा क्षेत्रमा चाहिँ एउटा सहभागिता जनाउँदै गर्दा यदि कठिनाइ आउने अथवा हुन्छ नि त समाजसेवा क्षेत्रमा काम गर्दै गर्दा फेरि विभिन्न विषयमा औला उठ्नेदेखि लिएर विभिन्न जुन घटनाहरू घटिरहेको छ महिला चाहिँ कतिको सजिलो छ समाजसेवा क्षेत्रमा लाग्दै गर्दा. अब हामीले काम गर अहिले अलिकति सहज होला तर पनि अब हेर्ने दृष्टिकोण त अझै पनि चेन्ज भएको छैन अलिकति मोडर्नाइज भएको छ हेर्ने दृष्टिकोण र एक्सप्लोइट हुने दृष्टिकोण पनि अलिकति मोडर्नाइज भइरहेको छ नभएको चाहिँ छैन अहिले पनि. मैले चाहिँ अब जस्तो एज अ वुमन काम गर्दाखेरि चाहिँ अब म त ब्युरोक्राटसँगै काम गर्नुपर्ने प्रहरी कामसँग पनि काम गर्नुपर्ने त्यो त कति खेप्यो खेप्यो नि अब त्यसको त अनगिन्ती नै छ जस महिलालाई हेर्ने दृष्टिकोणै नै रङ छ र भएन न वैवाहिक वैवाहिक जीवनहरूमा पनि राम्रो भएन किनभने त्यसरी अब आउट स्पोकन भएर काम गर्दा बोल्दा जहाँबाट पनि मलाई चाहिँ त्यो चाहिँ आक्षेपहरू आएको छ. तर म चाहिँ कहिले पनि कसले के भन्छ जज गर्छ भनेर त्यो म हिँड्दिनँ. म आफू मेरो हार्ट राइट प्लेसमा छ र म आइएम डुइङ राइट गुड थिङ भन्ने कुरालाई चाहिँ लिएर अगाडि बढ्छु कि त्यो नै मेरो सक्सेस हो भनौँ न. हुन्छ म बन्दी सायद नेपालतर्फै आउँछु. यहाँबाट चाहिँ कस्ता कस्ता बच्चा उत्पादन भएको छन् तपाईँले अघि भर्खर भन्नुभएको थियो निशुदेखिका विभिन्न उदाहरण दिइसक्नु भएको छ कस्ता कस्ता तपाईँको मुखबाट सुनौ न कस्ता कस्ता बच्चाहरू उत्पादन भएका छन्. ए हाम्रो भन्यो नि त ब्रिटिस आर्मी भयो अहिले उसले 8 वर्ष सेरेमनी नै मनायो उसले अस्ति नै बच्चाहरूलाई पनि सामानहरू किनिदियो सपोर्ट गरिरहेछ टाइम टाइममा. त्यसरी कोही स्टाफ नर्स छ जस्तो अहिले ह्याम्स इन्टरनेसनलमा काम गरिरहेछ शान्ति तामाङ यहीँबाट उत्पादन भएको बच्चाहरू. अब नर्स त धेरै नै भएको छ अब कतिजनाको नाम पनि भन्दिनँ उनीहरूलाई चाहँदैन पनि होला नाम भन्न होइन. अब जस्तो जो खुलेर आउँछ उनीहरूलाई जस्तो अब ब्रिटिस आर्मी खुलेरै आउँछ उसले खुलेरै स्पिच दिएको छ इभन इङ्ल्यान्डमा मलाई भेट्दाखेरि पनि. त्यस्तो त अब हामीले हुर्काएको बच्चाहरू विभिन्न देशमै छ क्या अमेरिकादेखि लिएर विभिन्न देशमै छ सम्झिने हो भने चाहिँ तपाईँले सङ्घर्ष गराएर ती बच्चाहरूलाई त्यहाँ माथिसम्म पुर्याउनुहुन्छ एउटा पदमा उनीहरू पुग्छन् त्यो पछाडि उनीहरूको रियाक्सन कस्तो आउँछ उनीहरूले के भन्छ. अब कसैले चाहिँ अब कसो पनि त्यो ठाउँमा पुगेको छ नि हाम्रो यो बन्दी भन्ने बित्तिकै चाहिँ सोसल स्टिङमा एउटा ठुलो पर्खाल छ क्या एउटा सोसाइटीले हेर्ने दृष्टिकोणले त्यसले त्यसैमा डराएर पनि कतिजना आउँदैन. तर हाम्रो चाहिँ दृष्टिकोण के छ भने म चाहिँ कसरी उनीहरूलाई गुड सिटिजन बनाउने र उनीहरू आफ्नै मास कम्युनिटीमा पठाइदिने अनि उनीहरूलाई जहिले पनि स्टिग्मामा किन बाँच्न पर्ने होइन त्यो हाम्रो भनेको अनकन्डिसनल हो हुर्केर उनीहरूसँग हामी आशा गर्दैनौँ. उनीहरूले दिने भनेको मैले आशा गर्ने भनेको ऊ एउटा गुड सिटिजन भएर समाजलाई दिने हो. तर ऊ बन्दी सहायता नेपालकै ऊ प्रडक्ट हो भनेर भन्न पनि पर्दैन जहाँबाट पनि ऊ एउटा गुड सिटिजन होस् त्यो चाहन्छु. र कतिजना खुलेरै आएर हामीलाई हेल्प गरिरहेछ त्यो चाहिँ एकदमै अब कोही टिचर छन् कोही अब स्टाफ नर्स नै भनौँ न थुप्रै छ स्टाफ नर्समा चाहिँ धेरै नै गएको छ. अब अर्कोले पनि अहिले पढ्दैछ बिएससी नर्सिङ पढ्दैछ. त्यसै गरेर अब कोही टिचरहरू बढी छन् सोसल वर्कर छन् त्यस्तो सोसल वर्कमा पनि धेरै छ. अहिले मास्टर डिग्री गर्दैछ अहिले कुमार नेपाली उसले मास्टर डिग्री यसमा के अरे एडमिनिस्ट्रेटिभ पब्लिक हेल्थमा गरेर पनि पब्लिक एडमिनिस्ट्रेटिभमा गरेर पनि ऊ ल पनि पढ्दैछ अहिले फेरि. ठिक छ अब तपाईँको नयाँ प्रोजेक्टहरू के आउँदैछ कि यसरी निरन्तर दिने सोच छ. होइन हाम्रो प्रोजेक्ट यति धेरै छ कि यसलाई नै सम्हालिन सक्नु छ क्या. अब जहिले पनि प्रोजेक्ट भनेको जस्तो प्रब्लम नै प्रोजेक्ट भएर आउँछ क्या. हजुर जहिले पनि अब हामी त अब काम गर्ने मान्छे काम गरिरहँदा प्रब्लम आइरहन्छ र यसलाई कसरी ट्याकल गर्ने भनेपछि प्रोजेक्टै क्रिएट गर्नुपर्ने हुन्छ. भन्यो नि एउटा जी प्रोग्रामहरूले क्रिएट गऱ्यौँ जस्तो गर्ल्सहरू चाहिँ धेरै चाहिँ जेलहरूमा पढ्दो रहेछ इनोसेन्ट गर्ल्सहरू पढ्दो रहेछ भनेर गर्ल्सले केले गर्दाखेरि त ल्याक अफ एजुकेसन अनि ल्याक अफ
अवेरनेस होइन ल्याक अफ अपर्च्युनिटीले गर्दोरहेछ अनि पोभर्टीको कारणले गर्दोरहेछ भनेर हामीले त्यो पोभर्टी रिडक्सनमा पनि काम गरिरहेछौँ. हामीले डे केयर चलाइरहेछौँ जस्तो सिरा जिल्लामा के अरे सप्तरी जिल्लामा पनि गरिरहेछौँ. अहिले 30 बच्चाहरू डे केयरमा पढ्छ मुसर कम्युनिटीको बच्चाहरू सबै किसिमको कम्युनिटीको छ त्यहाँ तर विशेष गरी मुसर कम्युनिटीको छ र अनि जी प्रोग्राम भनेर हामीले चलाइरहेछौँ सप्तरीमा पनि झापामा पनि झापामा पनि चन्द्रगढीमा दुईवटा डे केयर सेन्टर छ एउटा कम्युनिटी र प्रिजनको लागि एउटा प्रिजनको लागि मात्रै छ. त्यस्तै गरेर फेरि स्कुलको डे केयर भनेको त बेग्लै भयो त्यहाँ पनि छ डे केयर गर्दा झापामा भयो पाल्पामा भयो. हामीले पाल्पा हलमा युथहरूलाई राखेर जङ्गलकै छेउमा राखेर उनीहरूलाई एग्रिकल्चर सिकाउने काम गरिरहेछौँ. यिनीहरूलाई चाहिँ हामीले चाहिँ कस्तो भने जति पनि बच्चाहरू हामीले हुर्कायौँ नि कसरी उनीहरूलाई चाहिँ एउटा गुड पर्सन हुने के डजन्ट ह्याभ टु बी डक्टर इन्जिनियर पाइलट होइन तर उनीहरूले चाहिँ कमाइ खाने सर्भाइभ गर्ने एउटा स्किल जहाँ पनि गएर सर्भाइभ गर्न सक्ने स्किल चाहिँ हामीले दिएर हुर्काइरहेको बच्चाहरू गरी खाएका छन्. 5% गरी खाएका छैन होला र अरू चाहिँ गरी नै खाएका छन्. हुन्छ हामी कार्यक्रमको अन्तिममा छौँ हजुर. हामीले हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले अहिले गर्नुपर्ने भनेकै एउटा सानो बच्चालाई हामीले कसरी रेज गर्ने हामी कराउनु भन्दा पनि गुड सिटिजन क्रिएट गर्नतिर लागौँ. प्रत्येकले आफ्नो बच्चाहरूलाई राम्रो गाइडेन्स दिएर राम्रो हेल्थदेखि लिएर हरेक कुरामा शिक्षा पनि प्राक्टिकल होस् होइन के अरे त्यो तपाईँको पढ्ने अनि डिग्री मात्र लिने गर्ने केही होइन त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु. र सबैले समाजको लागि 1 भए पनि कन्ट्रिब्युसन गर्नुपर्छ समाज परिवर्तन हुन्छ. हुन्छ हजुरको महत्त्वपूर्ण समयको लागि एकदमै धेरै धन्यवाद. नमस्कार.